नमस्ते कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन चिसोयाम बढ्दो अवस्थामा छ र यो चिसोको कारणले जनस्वास्थ्यमा प्रतिकूल असर पार्न सक्दछ विशेष गरी यो चिसोयाममा भन्ने हो भने सामान्य रुगाखोकी र सामान्य फ्लु या भनौँ मौसमी फ्लु जसलाई हामी इन्फ्लुएन्जा पनि भन्दछौँ त्यो देखा पर्दछ र इन्फ्लुएन्जाको कारण नेपालमा वर्षेनी ने मानिसहरूको मृत्यु पनि हुने गर्दछ र यसै सन्दर्भलाई जोड्दै अहिलेको विषम परिस्थिति कोभिड नाइन्टिनलाई पनि म यहाँ जोड्न चाहन्छु दर्शबिन कोभिड नाइन्टिनको या भनौँ कोरोनाको सङ्क्रमणको जोखिम अहिले पनि यथावत नै छ दर्शबिन त्यसैले यस अवस्थामा हामीले हाम्रो स्वास्थ्यलाई विशेष रूपमा ख्याल गर्न भने जरुरी छ आजको यस कार्यक्रममा हामी यिनै महत्त्वपूर्ण प्रसङ्गहरूमा चर्चा गर्न गइरहेका छौँ चिसोयामको समय छ होइन अब रुगाखोकी सामान्य रुगाखोकीदेखि लिएर होइन इन्फ्लुएन्जा जसले गर्दा चाहिँ मान्छेको समेत हुने गरेको निमोनिया यी विभिन्न प्रकारका सङ्क्रमणहरू पनि अब देखिन थालेको छ र यसै परिस्थितिमा कोभिड नाइन्टिनको सङ्क्रमण पनि भइरहेको छ र लक्षणहरूको कुरा गर्ने हो भने चाहिँ मिल्दाजुल्दा हुन्छन् झुकिने अवस्था पनि रहेको छ होइन कसरी अब हामीले यसलाई छुटाउने र विशेष गरी यो चिसोयाममा चाहिँ हामीले हाम्रो स्वास्थ्यमा चाहिँ के कस्ता कुराहरूमा चाहिँ ध्यान पुऱ्याउनुपर्छ सबै रोगहरू विशेष यो रुगाखोकी अनि रुगाखोकी पनि अरू सामान्य भाइरसहरू जस्तो राइनो भाइरस एरिनो भाइरस भन्ने प्राय यो माथिल्लो मा। श्वास प्रश्वास प्रणालीको सङ्क्रमण गर्ने भाइरसहरू जसलाई हामी सामान्य रुगाखु गराउँछन् ती भाइरसहरू पनि अहिले जाडोमा फैलिन्छन् अनि अर्को चाहिँ इन्फ्लुएन्जा तपाईँले भनिहाल्नुभयो जुन चाहिँ अब यही जाडो मौसममा बढी हुन्छ र त्यो चाहिँ अलिक सिकिस्त पनि बनाउन सक्छ र कोभिड चाहिँ अब अहिले फैलिरहेकै छ जाडो गर्मी केही नभने फैलिरहेको छ अब लक्षण हेर्दाखेरि यो सामान्य रुखाखोकी गराउने यो राइनोभाइरसहरूले गराउने रुखाखोकी चाहिँ यो बढी यो नाक बन्द हुने सिँगान बढी आउने हाऊ आउने त्यस्ता कुराहरू अनि घाँटी दुख्ने त्यस्ता कुराहरू हुन्छन् अब फोक्सोकमा निमोनिया हुने फोक्सोकको समस्या हुने चाहिँ कम हुन्छ चा। तर अब त्यस्तोमा पनि खोकी लाग्ने घाँटी दुख्ने त भइरहन्छ जुन कोभिड अथवा इन्फ्लुएन्जामा पनि हुनसक्छ इन्फ्लुएन्जा र कोरोना भाइरसको त लगभग सबै लक्षणहरू मिल्छ होइन अब त्यसो हुँदाखेरि कसरी छुट्याउने भन्न एकदम गाह्रो छ हामीले सोच्नुपर्ने कुरा चाहिँ के भने अहिले हामीले जति सावधानी अप्नाछौँ यो मास्क लगाउने हात धुने टाढा बस्ने ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने होइन यो बन्द स्पेसमा नजाने भिडमा नजाने त्यसले चाहिँ अरू खोकी र इन्फ्लुएन्जाको हुने सम्भावना चाहिँ धेरै कम हुन्छ अहिले त्यसो त कसैलाई ज्वरो आएको छ खोकी लागेको छ घाँटी दुखेको छ भने चाहिँ विशेष गरी यो चाहिँ कोरोना भाइरसै हुनसक्छ भनेर कोरोना भाइरसकै जाँच चाहिँ पहिला गर्नुपर्छ किनभने सबभन्दा सिकिस्त बनाउने सम्भावना पनि त्यसैको बढी हुन्छ हजुर जस्तो विभिन्न अध्ययन अनुसन्धानहरू भइरहेको छ अनुमानहरू लगाइरहेको छ नि यो कोभिड नाइन्टिन सम्बन्धी होइन र के पनि देखेको छ भने तथ्याङ्ककै आधारमा भन्नुपर्दा या अनुमानको आधारमा अध्ययनको आधारमा भन्नुपर्दा पनि विश्वव्यापी रूपमा हेर्ने हो भने पनि कोभिड नाइन्टिनको सङ्क्रमण चाहिँ उच्च दर हुने एउटा बिन्दुमा पुग्ने होइन एउटा ग्राफ भन्नुहुन्छ यहाँहरू होइन उच्च ग्राफमा पुग्ने त्यो पछाडि क्रमशः होइन त्यो आफै कम हुँदै जाने भन्ने कुराहरू गरिरहेको छ नि अहिलेको यो अवस्थामा छ नि नेपालमा चाहिँ जुन सङ्क्रमण दरहरू बढिरहेको मृत्यु दर पनि बढिरहेकै अवस्था छ के यो अवस्थालाई अहिले हामी चाहिँ नेपालको लागि चाहिँ एउटा उच्च बिन्दु मान्न सक्छौँ अब हामीले परीक्षण गर्नुपर्ने एउटा समुदाय चाहिँ हामीले आइडेन्टिफाई गरेर लिस्ट बनाएको छ होइन सरकारले तिन महिना चार महिना जति अगाडि बनाएको एउटा यी मान्छेलाई चाहिँ परीक्षण गर्ने भनेर जसलाई तोकेको छ ती सबैलाई हामीले परीक्षण गर्दै आएको भए अनि अनि सङ्क्रमण दर चाहिँ बढ्दै बढ्दै गएर अनि घट्न थालेको भए हामीले हामी उच्च बिन्दुमा पुग्यौँ भन्थ्यौँ तर अहिले त के भयो भने लक्षण हुने मान्छेले पनि परीक्षण गरिरहनु भएको त्यही कारणले हो यो सङ्क्रमित सक्रिय सङ्क्रमितहरूको सङ्ख्या कम भएको भयो सक्रिय सङ्क्रमितहरूले परीक्षण गर्नुभएको छैन धेरैजनाको लक्षण आए पनि अब कोब्र नै होला म झुटे बस्छु घर बस्छु भन्नुभएको छ कति अथवा कतिले पुरै व्यवस्था गर्नुभएको छ अनि जसले परीक्षण गर्नुभएको छ उहाँहरू चाहिँ निकै शिक्षित भइसकेपछि दोस्रो हप्तामा जब शा श्वास प्रश्वासको समस्याहरू बढ्ने अक्सिजन कमाउने हुन्छ र मान्छे सिकित्त हुन्छ त्यो बेला बल्ल परीक्षण गर्न जानुभएको छ अनि त्यस्तोमा चाहिँ त्यस्तो पपुलेसन चाहिँ फेरि पिसिआर नेगेटिभ आउँछ चार पाँच दिन अगाडि परीक्षण गरायो भने पोजिटिभ हुन्थ्यो दोस्रो उसमा चाहिँ नेगेटिभ आउँछ त्यो दोस्रो हप्तातिर पुगिसक्दा अनि त्यो कारणले चाहिँ हाम्रो पोजिटिभ रेट घट्याछ त्यस्तो हामीले त्यो हाम्रो त्यो कसले परीक्षण गर्न जान्छ भने चाहिँ त्यो चेन्ज भइरहेछ क्या अनि पहिलाभन्दा सङ्क्रमित भएकै मान्छेले पनि परीक्षण नगर्ने कन्ट्याक्टमा आएको मान्छेले परीक्षण गर्न नगर्ने घरका अरू परिवारको सदस्यले परीक्षण नगर्ने यो पैसा तिर्नुपर्ने कारण विभिन्न कुराहरूले गर्दा भएको भएर अहिले चाहिँ हामीलाई हामी कुन बिन्दुमा छौँ भन्न गाह्रो छ तर हामीलाई अब जस्तो के थाहा छ भने हरेक दिन परीक्षण गरेको सङ्ख्याको चाहिँ पन्ध्र प्रतिशत जति पोजिटिभ छ अहिले पनि त्यो भनेको चाहिँ हामीले अझै पनि समुदायमा धेरै मान्छे चाहिँ सङ्क्रमितहरू हुनुहुन्छ जसलाई हामीले परीक्षण गरेका छैनौँ भन्ने थाहा हुन्छ यी विभिन्न कारणले अहिले पनि अब हामी सङ्क्रमण चाहिँ बढ्दै नै जान्छ होला अर्को केबाट थाहा हुन्छ भने हाम्रो यो अहिलेसम्म कतिजनालाई सङ्क्रमण भयो त भन्ने सेरो प्राभेलेन्स भन्ने अध्ययनहरू हुन्छन् सेप्टेम्बरमा चाहिँ देशव्यापी रूपमा गरेको सर्वेक्षणमा सरदरमा तेह्र प्रतिशतलाई भएको भनेर भनेको छ अब त्यसको पुरै डिटेल हामीलाई थाहा छैन तर तेह्र प्रतिशतलाई मात्रै सङ्क्रमण भएको थियो भने त्यो एक त ठुलो हो त्यो सङ्ख्या ठुलो हो खास तेह्र प्रतिशत धेरै ठुलो हो तर त्यति हुँदाहुँदै पनि अब पचास साठी प्रतिशतलाई सङ्क्रमित नभइकन चाहिँ यो आफै घट्न थाल्दैन हजुर त्यसो हुँदाखेरि अझै पनि ठुलो समुदायले सङ्क्रमण भएको छैन होला त्यसलाई यो त्यति उहाँले सङ्क्रमण नहुन्जेल त हामीले व्यवस्था गरिरह्यो भने त्यो बढ्दै नै जान्छ हजुर हुन त यस कार्यक्रम मार्फत पनि हामीले चाहिँ यो कोरोना कोभिड नाइन्टिन सम्बन्धीका सचेतना होइन र यस सम्बन्धीका लक्षण यसबाट बस्ने उपायहरू चाहिँ बारम्बार हामी प्रसारण गरि नै रहेका छौँ होइन सानो ठुला भ्रमहरू पनि रहेका हुन्छन् जो चाहिँ यथार्थभन्दा धेरै फरक हुन्छ र कस्तो भने यो समय बित्दै जाँदाखेरि यसका अनुमानहरू यसका अध्ययन अनुसन्धानले गर्दाखेरि नयाँ नयाँ कुराहरू पनि आइरहेको छ विज्ञहरूले नै भन्नुहुन्छ र आजभोलि विज्ञहरूले नै भन्न थाल्नु भएको छ यदि तपाईँ कोरोना सङ्क्रमित हुनुहुन्छ भने जुन पन्ध्र दिनपछिको टेस्ट थियो नि पिसिआर टेस्ट गराइराख्नु पर्दैन भनेर भनिन्छ नि पिसिआर चाहिँ कसैलाई सङ्क्रमण भएको छ कि छैन भने त्यो निदान गर्ने परीक्षण हो कसैलाई निको भयो कि भएन भने निदान गर्ने परीक्षण होइन अर्को कुरा चाहिँ एकचोटि सङ्क्रमित भएको व्यक्ति दोस्रोचोटि सङ्क्रमित हुन चाहिँ एकदम दुर्लभै छ कम हुन्छ पनि भनिएको छ यसमा पनि स्पष्ट पार्दिनँ यो भाइरस चाहिँ हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हामीलाई जब लक्षण सुरु हुन्छ केही दिनपछि लक्षण सुरु हुन्छ होइन लक्षण सुरु भएको दिनबाट गनेर दस दिन पुरा भएपछि अथवा एघारौँ दिन हुँदाखेरि सम्ममा चाहिँ हाम्रो शरीरमा त्यो भाइरस अरूलाई सर्ने खालको भाइरस बाँकी हुँदैन अरूलाई सर्ने अरूलाई चिकित्त बनाउने भाइरस बाँकी हुँदैन त्यो चाहिँ थुप्रै अध्ययनहरूले देखाएको छ त्यो चाहिँ पिसिआर चाहिँ पोजिटिभ भइरहन सक्छ केही महिनैसम्म पोजिटिभ हुनसक्छ कति मान्छेलाई होइन त्यो सक्रिय नभएको भाइरस अथवा अरूलाई नसर्ने खालको भाइरस कि चाहिँ मरेको भाइरस चाहिँ केही समय रहन सक्छ त्यसमा पिसिआर चाहिँ पोजिटिभ देखिन्छ तर त्यो अरूलाई सर्दैन त्यो हामीले भाइरसको सेल कल्चर गर्दा त्यो भाइरस चाहिँ उम्रिँदैन भने त्यो कल्चरमा देखिँदैन नदेखिएको भएर त्यो हामीले चाहिँ त्यसलाई अरूमा सर्दै दे सर्दैन ढुक्कसँग बस्नु भए हुन्छ भन्छौँ अब त्यो चाहिँ के भन्छ भने अब ठ्याक्कै भन्दाखेरि चाहिँ लक्षण सुरुवातको दिनबाट दस दिन पुरा भएपछि र तपाईँलाई ज्वरो आइरहेको थियो भने ज्वरो आउनु छोडेको तिन दिन पुरा भएपछि तपाईँ आइसोलेसनमा बस्नु पर्दैन यो चाहिँ जसलाई अक्सिजनको like कमी भएको छैन त्यो समुदायलाई अक्सिजनकै कमी भएको समुदायले चाहिँ हामी के भन्छौँ भने दुई हप्ता लक्षण सुरु भएको दिनबाट दुई हप्ता र ज्वरो आउन छोडेको दिनबाट तिन दिन त्यो जहिले सकिन्छ त्यसपछि चाहिँ तपाईँ आइसोलेसनमा बस्नु पर्दैन पिसिआर चाहिँ गरिरहनु पर्दैन होइन पिसिआरले तपाईँलाई निको हुनुभयो भएन भन्दैन यति कुरा प्राइट क्राइटेरिया पुरा भयो भने तपाईँ निको हुनुभयो होइन अरूलाई पनि सर्दैन सक्नु एउटा कुरा पनि जोड्न चाहेँ मैले यहाँ जस्तै कुनै परिवारमा होइन एकजना सदस्यलाई भएको छ र अरूसँग पनि मिल्दाजुल्दा लक्षण छन् भने सम्पूर्ण परिवारले पनि गरिरहनु पर्दैन पिसिआर पनि भनेको हो त्यो चाहिँ गलत हो त्यो चाहिँ कस्तो हो भने हामीले पहिलेको अनुभवबाट पनि सम्झिनु यो हाम्रो थुप्रो मान्छेहरू क्वारेन्टिनमा राख्यो चौध दिन राखेर यतिकै घर पठाइयो होइन अब क्वारेन्टिनमा सबैजना छुट्टा छुट्टै बस्ने वातावरण पनि थिएन मान्छेहरू घुलमिलै भइरहेको थिए अनि त्यसो हुँदा के हुन्छ क्वारेन्टिनमा एकजनालाई चाहिँ सात दिनमा सरेको हुन्छ अब चौध दिनभन्दा त बल्ल सात दिन पुग्यो नि उसलाई सङ्क्रमण सरेको टाइमबाट सात दिन मात्रै बितेको हुन्छ अनि उसको आठौँ दिनतिर नौ दिनतिर उसको भाइरसबाट लक्षण सुरु भएर गाउँमा गइसकेपछि अनि उसले अरूलाई सार्ने अथवा उसैको मृत्यु हुने त्यस्तो भएको थुप्रो थियो होइन हामीले क्वारेन्टिनबाट पिसिआर नगरी घर पठाएको कारणले यो फैलिएको भन्ने कुराहरू धेरै आएको थियो त्यो चाहिँ यहाँ पनि लागु हुन्छ यो कस्तो भने सङ्क्रमित एकजना भए चाहिँ उसँग मात्रै छुट्टै बसेर भएन घरमा भएका अरू परिवारका सदस्य पनि आफू आफू पनि छुट्टै बस्नु पऱ्यो किनभने सङ्क्रमित मान्छेबाट अरूको सदस्यलाई एकजनालाई सरेको हुनसक्छ अहिले पिसिआर गऱ्यो भने नेगेटिभ आउनसक्छ तर दुई चार दिनपछि पिसिआर गऱ्यो भने पोजिटिभ आउनसक्छ तर उसबाट अब अर्को मान्छेलाई सर्न सक्छ परिवारको होइन उहाँहरू आफू आफू छुट्टै बस्नु पऱ्यो र सङ्क्रमितसँग लास्ट एक्सपोजर कहिले भएको छ उसँग कहिलेदेखि छुट्टै बस्न थालेछ त्यो दिनबाट गनेर आठदेखि दस दिन पछाडि पिसिआर गर्नुपर्छ त्यो भयो भने चाहिँ अनि अनि त्यस पिसिआरमा नेगेटिभ देख्यो भने बल्ल उहाँहरू धेरै सुरक्षित हुन मिल्छ पिसिआरै चा। नगरी चाहिँ म सुरक्षित छु भन्नु हुँदैन हजुर जस्तै सङ्क्रमित व्यक्तिहरूको कुरा गर्दाखेरि सरकारले पनि होइन यदि तपाईँसँग चाहिँ सामान्य लक्षणहरू चा, मात्रै छन् भने चाहिँ होम आइसोलेसनमै बस्नुहोस् र आफ्नो स्वास्थ्य जोखिम पर्ने अवस्था को बोध भयो भने चाहिँ अस्पताल जानुहोस् अथवा चिकित्सक सल्लाहमा बस्नुहोस् भन्ने हिसाबले कुरा गरिरहँदाखेरि चाहिँ त्यो हिसाबले पनि होम आइसोलेसनमा बढी बस्न रुचाउनेहरू सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढी मात्रामा देखियो होइन अस्पताल जानु भन्दाखेरि होम आइसोलेसनमै बस्ने तर फेरि पछिल्लो समयमा आएर के समस्या देखा पऱ्यो भने जो व्यक्तिहरू होम आइसोलेसनमा बसिरहनु भएको छ अनभिज्ञताको कारणले भनौँ या भने सजगता नभएको कारण उहाँहरूमा अक्सिजनको कमी हुने होइन निमोनिया भएर जाने जुन यहाँले साइलेन्ट निमोनिया भन्नुहुन्छ होइन एकदम जटिल अवस्थामा अस्पतालमा पुग्ने र बचाउन समेत गाह्रो भएको अवस्थाहरू पनि रहेको छ होइन त्यो दर बढ्दो अवस्थामा छ होम आइसोलेसनको अथवा आइसोलेसनको दुईवटा उद्देश्य हुन्छ होइन एउटा चाहिँ सङ्क्रमित मान्छेलाई छुट्टै राख्ने र रा, ताकि उहाँबाट अरूलाई नसरोस् होइन त्यो चाहिँ जनस्वास्थ्यको लागि भयो एउटा चाहिँ व्यक्तिगत स्वास्थ्यको लागि उहाँको आफ्नो स्वास्थ्यको निगरानी पनि गर्नु आइसोलेसनमा होइन त्यो दुइटा कुरा चाहिँ मुख्य तपाईँ घरमै गर्न सक्नुहुन्छ भने होम आइसोलेसनमा बस्दा हुन्छ तपाईँबाट अरूलाई नसर्ने गरी छुट्टै बस्न मिल्छ तपाईँको छुट्टै कोठा छ यसो भनिरहँदैखेरि पनि यो भ्रमहरू भएकै किनभने जो होम आइसोलेसनमा बसिराख्नु भएको छ नि उहाँहरूले चाहिँ अक्सिजन सिलिन्डरहरू आफै लिएर जाने आफै अपरेट गर्ने अक्सिजन आफै दिने गर्दा गर्दै चाहिँ एकदम अवस्था चाहिँ जटिल भएको भनेर हजुर त्यो त्यो म भन्छु है त मान्छे एक एउटा चाहिँ परिवारसँग छुट्टै बस्न सक्नु पऱ्यो अर्को चाहिँ निगरानी हुनु पऱ्यो निगरानी भनेको चाहिँ मुख्य चाहिँ अक्सिजनकै निगरानी होइन रगतमा अक्सिजन स्याचुरेसनको नाप्ने चाहिँ एउटा पल्स अक्सिमिटर हुने सानो मसिन हुन्छ जुन औँलामा लगाएर त्यो अक्सिजनको निगरानी गर्न सकिन्छ पहिला कुनै फोक्सोको रोग त्यस्तो अरू दीर्घ रोग नभएको मान्छेलाई चाहिँ त्यो अक्सिजन सेचुरेसन चाहिँ सामान्यतया पन्चानब्बे छयानब्बे सन्तानब्बे त्यस्तो हुन्छ होइन अनि त्यो अक्सिजन सेचुरेसनको मसिनमा चाहिँ तपाईँको बयानब्बे त्रियानब्बे आयो भने चाहिँ तपाईँको अक्सिजन कम भयो भने बुझ्नु पऱ्यो है चौरानब्बेभन्दा कम भन्छौँ हामी भन्दा कम आयो भने तपाईँ चाहिँ अक्सिजन कम छ भने बुझ्नु पऱ्यो र त्यो बेला चाहिँ यो पनि उमेर अनुसार हुन्छ कि कस्तो खास उमेर अनुसार नभनिकन सबैलाई चौरानब्बे भन्दा कम भयो भने अक्सिजन कम भयो भनेर बुझ्नुपर्छ हामी कतिले नब्बे भन्नुभएको छ त्यसरी नब्बे हुँदा चाहिँ ढिलो हुन्छ एउटा मैले देख्दा अनि र विश्व बाहिरको यो विशेष गरी अमेरिका युरोपतिरको गाइडलाइनले चौरानब्बे भन्छ अनि हाम्रो नेपाल मेडिकल काउन्सिलमा हामीले बनाएको गाइडलाइनमा पनि त्यही भनेको छ अनि चौरानब्बे भन्दा कम तपाईँको अक्सिजन सेचुरेसन छ भने चाहिँ तपाईँले घरमा अक्सिजन लाएर सेचुरेसन चाहिँ बढ्ला तर के हुन्छ भने त्यो बेला चाहिँ तपाईँ गर्ने अरू निश्चित उपचारहरू हुन्छ यो तपाईँको अक्सिजन कम भयो भने त्यो उपचारहरू गर्नुपर्छ एउटा अनि अर्को चाहिँ तपाईँको अक्सिजन घट्न थालेपछि चाहिँ के हुन्छ भने तपाईँलाई त्यति आज पो अहिले एकछिन पो तपाईँले दुई लिटर अक्सिजन लगाएर नाकको पाइप हालेर तपाईँले मेन्टेन गर्न सक्नुहोला तर तपाईँ कुन बिरामी चाहिँ रातारात सिकिस्तो हुन्छ भन्न सकिन्न र त्यस्तो बेलामा चाहिँ तपाईँको अक्सिजन एकदम चाँडै नै घटेर तपाईँलाई चाहिँ पुरै मास्कबाट अक्सिजन दिनुपर्ने अथवा नभएर भेन्टिलेटरमै राख्नुपर्ने पनि हुनसक्छ केही घन्टामै अथवा एक दिनमा अनि त्यस्तो बेलामा चाहिँ अनि शिक्षित भइसकेपछि अस्पताल जाँदा चाहिँ तपाईँको एउटा त चाहिने उपचार सुरु भए हुन्न तपाईँलाई अक्सिजन अलिकति घट्ने बित्तिकै तपाईँ अस्पताल पुग्नुभयो भने तपाईँलाई जुन उपचारहरू दिइन्छ त्यहाँ स्टिरोइडहरू त्यो उपचारले तपाईँलाई सायद रोग चिकित्त हुनुबाट जोगाउँथ्यो होला तपाईँ वार्डमै बसेर उपचार गर्न सक्नुहुन्थ्यो होला होइन अक्सिजन लाएर केही सामान्य औषधिहरू लिएर तर तपाईँ चाहिँ ढिलोसम्म घरै बस्नुभयो त्यो चाहिने उपचार सुरु भएन अक्सिजन मात्रै लाएर बस्नुभयो भने चाहिँ एकदम झन्सिकित्त हुँदाखेरि तपाईँ अस्पताल पनि धेरै शिक्षित अवस्थामा पुग्नुहुन्छ त्यो पहिले दिन मिल्ने औषधि पहिले द्याबे त्यसले जसरी तपाईँलाई जोग आउँथ्यो सिकित्त हुनुबाट त्यो पनि भएन अनि तपाईँ सिकित्त भइसकेर अब अस्पताल पुगेपछि तपाईँलाई आइसियुमा राख्नुपर्ने हुन्छ खर्च बढी हुन्छ रिस्क बढी हुन्छ अब भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ अनि अब मृत्युदर पनि बढी हुन्छ त्यसो हुँदा अक्सिजन कम हुन थाल्ने मान्छे त था तुरुन्तै अस्पताल जानुपर्छ त्यो चाहिँ तपाईँको घरमा अक्सिजन छ भने पनि त्यो चाहिँ अक्सिजन कम भएको चाहिँ व्यक्तिले कसरी थाहा पाउँछ हो अब त्यो अर्को महत्त्वपूर्ण प्रश्न हो पहिले पहिलेका निमोनिया अथवा अरू किसिमका सङ्क्रमण अथवा फोक्सोको रोग जसमा अक्सिजन कम हुन्छ त्यस्तोमा चाहिँ तपाईँको अक्सिजन कम हुँदाखेरि स्याहास्याँ हुने आफूलाई गाह्रो हुने सास फेर्न गाह्रो हुने अलि धपडी बढ्ने र त्यसो भएपछि मान्छेले थाहा पाएर अस्पताल जाने हुन्थ्यो यो कोरोना भाइरसमा चाहिँ कतिपय व्यक्तिलाई पटक्कै कुनै लक्षण हुन म कहाँ फिभर क्लिनिकमा बिरामी देखाउन आउनु भएको हुन्छ उहाँलाई पुरै नर्मल फिल हुन्छ सेचुरेसन सा, हेऱ्यो भने एकदमै कम उहाँ चाहिँ एकदम खतरनाक उसमा अवस्थामा बसिरहनु भएको हुन्छ र सडेन एक्कासी त्यस्तो मान्छेको चाहिँ मुटुको धड्काउँछ ज्वरो आउँछ भन्ने पनि हुन रहेछ हो ज्वरो कहिलेकाहीँ पहिलो सुरुमा आउँछ अनि र अझै अर्को झुक्याउने कुरा के छ भने ज्वरो जिउ दुख्ने यस्ता लक्षणहरू सुरुमा आउँछन् सुरुको पहिलो हप्तातिर सुरुको दुई चार दिन आउँछ अनि त्यो पुरै हराउन सक्छ त्यो लक्षण पुरै हराएर उहाँलाई चाहिँ अरू के पनि लक्षण नभइकन अनि अक्सिजन कम भने चाहिँ दोस्रो हप्तामा अनि दोस्रो हप्तामा चाहिँ अक्सिजन कम भएपछि कसै कसैलाई स्याहाँ स्याउने खोकी बढ्ने हुन्छ कसैलाई केही पनि हुँदैन अनि अनि ज्वरो पनि आएको हुन्न अक्सिजन मात्रै कम भएको उहाँले थाहै पाउनुहुन्न त्यो अनि त्यस्तो मान्छे चाहिँ अब अक्सिजन धेरै घटेको छ उहाँलाई थाहा छैन भने चाहिँ एक्कासी कार्डियाक अरेस्ट हुने अथवा एक्कासी अब भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ र मृत्युदर बढ्छ अनि नाप्ने चाहिँ अक्सिजन सेचुरेसनले हो त्यो निगरानी होम आइसोलेसनमा बस्नेले पनि गर्नुपर्छ अर्को आइसोलेसनमा बस्नेले पनि गर्नैपर्छ त्यो दुइटा त्यो अक्सिजन सेचुरेसनसम्म मोनिटर गर्न पाइयो भने अनि बाँकी ज्वरोको उपचार त अब सामान्य सिटामलहरू भन्नु चाहिँ यहाँले अहिले यो होम आइसोलेसनमा बसेका त्यस्ता केसेसहरू आइरहेको छ भन्नुभएको छ नि यो साइलेन्ट निमोनियाको त्यो भनेको चाहिँ घरमै होम आइसोलेसनमा बस्ने यहाँले अघि भने जस्तै अक्सिमिटरभन्दा अक्सिजन लेभल थाहा नहुने र ज्वरो पनि नआउने कुनै लक्षण नदेखाउनेहरूलाई चाहिँ यो जटिलता चाहिँ आइपरेको हो हजुर हो अब म एकदम बुझ्नुपर्ने कुरा ना, ना उक्षिजन, उक्षिजन के छ भने जसको अक्सिजन थोरै मात्रै घट्दाखेरि उहाँ अस्पताल आइपुग्नुहुन्छ होइन बयानब्बे एकानब्बे हुँदा उहाँहरूलाई हामीले अक्सिजन थोरै अक्सिजन दिएर सामान्य केही उपचारहरू दिएर स्टिरोइड यो यसमा चाहिँ प्रुभन यो विभिन्न अध्ययनहरूले यसले चाहिँ काम गर्छ भनेर देखाएको औषधिहरू प्रयोग गरेर अनि अब उहाँहरूलाई अरू हामीले गराउने भनेको कसै कसैलाई जटिलता हेरी त्यो रेमडेसिभिर भन्ने औषध दिन्छौँ अनि अर्को चाहिँ यो रगत पातलो गर्ने इन्जेक्सनहरू दिन्छौँ र घोप्टो परेर सुत्न सिकाउँछौँ सकेसम्म उहाँहरूले सक्नुहुन्छ घोप्टो सकिँदैन भने कोल्टे सुत्न सिकाउँछ सु। त्यति तिन चारवटा कुरा गरेर उहाँहरूलाई चाहिँ हामी वार्डमै राखेर उपचार गरेर घर पठाउँछौँ तिन चार दिनमा उहाँ अथवा निको भएर घर जानुहुन्छ तर जसको अक्सिजन धेरै घटिसकेको हुन्छ अनि त्यस्तो मान्छेलाई आइसियू पनि चाहिन्छ त्यस्तो मान्छेलाई भेन्टिलेटर पनि चाहिन्छ त्यस्तो मान्छेलाई चाहिँ मृत्युदर पनि बढी हुन्छ त्यसो हुँदा अक्सिजनको निगरानी गर्नु सबभन्दा महत्त्वपूर्ण छ पोजिटिभ आइसकेपछि पहिलो कुरा लक्षण आउने बित्तिकै पिसिआर गर्नु महत्त्वपूर्ण छ थाहा पाइरहनु पर्यो होइन कति मान्छे चाहिँ पिसिआर नगरिकन नौ दस दिनतिर अक्सिजन कम भएपछि अस्पताल आउनुहुन्छ अनि त्यो बेला अब पिसिआरको रिपोर्ट छैन अब यो कोरोना भाइरस हो कि अरू समस्या अब थाहा भएन होइन त्यसो हुँदा अब कोरोना भाइरसको उपचार सुरु गर्नलाई पनि अब कोरोना भाइरस होइन भने त फेरि अरू निमोनियालाई त दियो भने पनि हानि गर्छ होइन त्यस्ता समस्याहरू छन् अनि गलत उपचार दिनुपर्ने हुनसक्छ अथवा दिइनसक्छ अनि उहाँलाई सही उपचार दिन ढिलो हुन्छ यसो हुँदा पिसिआर आउने निम्तिकै के अरे लक्षण आउने निम्ति पिसिआर गरौँ अनि पोजिटिभ भयो भने अक्सिजनको मोनिटर गरौँ घट्न थाल्ने निम्ति भनेपछि झन् यो चिसोयामको समय कुरा गर्ने हो भने त नि होइन अझ बढी सजगता अप्नाउनु पर्ने चाहिँ जरुरी देखियो होइन हजुर हजुर अब चिसोयाममा चाहिँ अरू भाइरसले पनि अब त्यस्तै लक्षण हुने भयो एउटा होइन अनि त्यसमा त अब रुगा खोकी नै लाग्यो भने पनि कोरोना भाइरसकै पिसिआर गर्नुपर्ने हुन्छ अब यदि कोरोना भाइरस हो कि भनेर त्यो पिसिआर गर्न अस्पताल जानु पर्यो हेल्थ केयर सिस्टममा तपाईँको के एक्सपोजर हुने भयो झन् तपाईँ बाहिर जाँदाखेरि तपाईँलाई साँच्चै रहेन रहेछ भन्यो नि सर्ने डर भयो त्यसमा सबैभन्दा राम्रो त सावधानी अप्नाउने हात धुने मास्क लगाउने टाढा बस्ने भिडमा नजाने बन्द स्पेसमा नजाने त्यति गर्दा तपाईँलाई रुगाखोकी त झन् सर्दै सर्दैन रुवा फेरि नसरेपछि अनि तपाईँलाई अस्पताल जानु परेन पिसिआर गर्नु परेन अथवा अरू उपचारको बारेमा टेन्सन लिनु परेन हजुर अर्को एउटा महत्त्वपूर्ण प्रश्न डक्टर साहबले चाहिँ धेरै दर्शकहरूले हामीलाई सोधिदिनु भनेर अनुरोध पनि गर्नुभएको थियो जस्तै कोरोना सङ्क्रमित भएको व्यक्ति निको भइसकेपछि उसको स्वास्थ्यमा सामान्य रूपमा पर्ने असरहरू या प्रभावहरू कस्तो हुन्छ र कहिलेसम्म रहन्छ भन्ने कुरा हजुर अब कोरोना भाइरस सङ्क्रमण भइसकेपछि भाइरस चाहिँ हराउँछ शरीरबाट होइन निको हुँदाखेरि अनि त्यसपछि त्यो भाइरसले गरेको फोक्सोमा हुने समस्याहरू पनि बिस्तारै कम भएर जान्छ अक्सिजनहरूको आवश्यकता पनि अब त्यो हुँदैन होइन पुरै निको हुन्छन् अधिकांश मान्छे कसैलाई चाहिँ केही समय थोरै समय अक्सिजन थप्नु केही दुई चार दिन लाउनु पर्ला तर अब के हुन्छ भने प्राय सबै भाइरल इन्फेक्सन पछि यो यो इन्फ्लुएन्जामा पनि लागु हुन्छ जस्तो अरू भाइरस इन्फेक्सनहरू डेङ्गु यो चिकनगुनिया अरू अरू त्यस्ता भाक्स भाइरसहरू छन् जसले पनि हामीलाई चाहिँ इन्फेक्सन भएपछि क का, कति हप्ता अथवा महिनासम्म नै जिउ दुख्ने सन्चो नभए जस्तो हुने नर्मल फिल नहुने होइन अनि त्यसपछि कतिलाई चाहिँ ब्रेन फग भन्छन् अब यो एकदम तुवालो लागे जस्तो दिमागले काम नगरे जस्तो भनौँ न हिसाबले मानसिक तुवालो होइन एकदम म कहाँ छु के छु भने जस्तो एकदम आफूलाई त्यस्तो फिलिङ हुने अनि त्यसपछि अलिक चाँडो अलिकति हिँड्दा पनि स्यास्याउने पहिलाभन्दा धेरै चाँडो थाक्ने होइन त्यस्ता था लक्षणहरू हुन्छन् अनि कतिलाई चाहिँ यो कोरोना भाइरसमा चाहिँ एकदम तनावमा बस्नुभएको हुन्छ एकदम मलाई मेरो मृत्यु पो भइहाल्छ भने त्यो जुन डर हुन्छ त्यो स्ट्रेसले चाहिँ त्यो पोस्ट पोस्टमा ट्रमाटिक स्ट्रेस जस्तो किसिमको एन्जाइटीहरू होइन मुटु एकदम भट्याक भट्याक गरे जस्तो त्यस्तो फिलिङहरू हुन्छ त्यो चाहिँ अब अब एउटा कुरा चाहिँ कति कुरा चाहिँ उहाँले बुझाउनुपर्छ खालि तपाईँलाई अहिले कुनै रोग छैन निको भइसक्नु भइसक्नुभयो अब तनाव लिनु पर्दैन तपाईँलाई कुनै खतरा छैन भनेपछि बिस्तारै मान्छेले त्यो इन्टरनलाइज गर्दै गएपछि अनि बुझ्दै जान्छ अनि कति कुरा चाहिँ अब परिवारले सबैले बुझिदिनुपर्छ यो थकान कमजोरी होइन यो स्याहास्या हुन्छ यो नाटक गरेको होइन होइन यो चाहिँ यस्तो भाइरसबाट निको हुँदा क्रममा यो केही समय हुन्छ होइन दुई चार हप्ता हुन्छ भनेर बुझ्नुभयो जो चाहिँ अलिक सिकिस्ता हुनुभएको छ जसलाई आइसियुमा राख्नु परेको थियो अथवा भेन्टिलेटरमा राखेर रा, निस्केर रा, आउनुभयो उहाँहरूलाई चाहिँ अलिक बढी समय हुन्छ यो होइन भने के प्राय मान्छेलाई चाहिँ एक दुई हप्ता बढीमा तिन चार हप्तासम्म हुन्छ हजुर डक्टर साहब अन्तमा यहाँले चाहिँ यो भनौँ न यो कोभिड नाइन्टिन र राज्यले गरेका निर्देशनहरू राज्यले गरेका एक्टिभिटिज का, गरे का, का क्रियाकलापहरू र यसको रोकथाम नियन्त्रण र उपचारमा पक्षमा गरेका राज्यले गरेका कार्यहरूलाई कसरी हेर्नुभएको छ किनभने विगतका केही वर्षहरूदेखि हेर्ने हो भने त राज्यले त अलिकति नसर्ने रोगहरूमा बढी फोकस भएर आफ्नो कार्य गर्दै आएको नीतिगत कुराहरूमा या भनौँ दक्ष जनशक्तिका कुरामा अस्पताल निर्माण गर्ने कुरामा उपचार होइन यसको रोकथाम नियन्त्रणको अलिकति नसर्ने रोगमै बढी फोकस भएर कार्य गरिरहेको थियो नि त होइन सर्वारोगलाई त्यति फोकस हुनुपर्ने त्यति गरिएको थिएन होइन अब यस्ता महामारी फेरि पनि नआउला नि भन्न सकिँदैन हुन त नेपाल सरकारले चार सय तिन अस्पतालको शिलान्यास पनि गरिसकेको छ जो चाहिँ सङ्क्रामक रोगको हब बनाइने केन्द्र बनाइने मुख्य रूपमा पनि भनिएको छ होइन कसरी हेर्नुहुन्छ यहाँले चाहिँ अहिलेको यो परिस्थितिलाई र किनभने अबका पूर्व तयारीहरू होइन किनभने एउटा लेसन लर्न पनि भएको छ नि त यो महामारीबाट त होइन के भन्न चाहनुहुन्छ अब हाम्रो यो विश्वव्यापी नै ट्रेन्ड थियो यो नसर्ने रोगमा बढी फोकस गर्ने अब यो किनभने यो विकसित देशहरूमा जे जे हुन्छ हामी त्यसको पछि पछि लाग्छौँ तर हाम्रोमा अब सङ्क्रम सङ्क्रामक रोगहरूको समस्या चाहिँ ठुलै नै छ अझै पनि होइन अब सहरीकरण यो सबले गर्दा डायबिटिज यस्ता अरू नसर्ने रोगहरूको समस्या बढेको हो त्यसलाई हामीले त्यसलाई ते, दिनुपर्ने जनस्वास्थ्यका तालिमदेखि लिएर होइन व्यवस्थापन अरू उपचारहरू त्यो त गर्नै छ तर अब आ, यो महामारी चाहिँ यसरी आउन सक्ने रहेछन् अब चाहिँ कुनै पनि बेला कुनै पनि देशबाट यस्ता महामारी आउन सक्ने रहेछन् हाम्रै नेपालमा पनि बर्ड फ्लू त ठाउँ था। ठाउँमा था। फाटोफुटो देखिन्छ तर कुनै एउटा बर्ड बर्डफ्लू चाहिँ मान्छेमा पनि सङ्क्रमण हुनसक्ने फैलिन सक्ने हाम्रै नेपालमा पनि हुनसक्छ होइन हामीले ठाउँ ठाउँमा चितवनमा कता कता त्यो बेला बेला बर्डफ्लूको भएर थुप्रो मा, कुखुराहरू मार्नु परेको समाचार सुनेको छौँ भनेपछि त्यो किसिमको तयारी चाहिँ अब गर्नुपऱ्यो अब विश्वव्यापी रूपमा सबैतिर त्यो अलिकति होमवर्क अनि हामीले के गर्नुपर्छ छलफल बहसहरू भइरहेछ अब जस्तो अस्पतालहरू शिलान्यास गर्ने यो सब राम्रो हो तर अब हामीले पाठ सिकेर हरेक अस्पतालमा अब सङ्क्रमण हुनसक्ने मान्छेहरू आउन सक्ने भएको भएर अब उहाँहरूलाई छुट्टा छुट्टै राख्ने एउटाबाट अर्कोलाई नसरोस् त्यहाँको पाँचजना बिरामी राखियो भने एउटालाई सङ्क्रमण रहेछ भने अरूलाई पनि नसरोस् भनेर छुट्टा छुट्टै टाढा टाढा राख्ने अथवा क्युबिकल नै बनाइदिने बरु त्यो किसिमले हामीले अस्पतालहरू डिजाइन गर्नुपऱ्यो अचेल धेरै हाम्रो अस्पतालमा हात धुने ठाउँ नै हुँदैन हात धुने सिङ्कहरू अलि धेरै बनाइदिनु पऱ्यो होइन बरु एउटा नेगेटिभ प्रेसर रुम बनाइदिनु पऱ्यो अनि त्यस पछाडि अनि अरू सर्वारोका चाहिँ यस्ता पिसिआर यस्ता चिजहरू चाहिँ हाम्रो लागि हामीलाई त्यो जनशक्तिकै तालिम होइन अलि ताकि पिसिआर आफै बनाउन सकियोस् कि हाम्रो देशले चाहियो भने नयाँ भाइरस आयो भने त्यसको पिसिआर आफै बनाउन सकियोस् धेरै देशहरूले गरे यसपालि त्यसको लागि जनशक्ति लाभहरूको अलिक स्तरीकरण गर्नुपऱ्यो त्यस्ता कुराहरूमा अलिक फोकस गर्नुपर्छ अब प्रयास सकारात्मक रूपमै गइरहेछ हजुर हस् धन्यवाद स्टुडियोमा उपस्थित हुनुभयो हामीलाई समय दिनुभएकोमा हस् धन्यवाद नेताजी दर्शकबिन्द आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ एक त यो जाडो याम बढ्दैछ यस अवस्थामा हामीले हाम्रो स्वास्थ्यमा चिसोको प्रतिकूल असर नपरोस् भनेर कसरी सजगता अप्नाउने त्यसै गरी बढिरहेको यो कोरोना सङ्क्रमणबाट पनि अझै आफैलाई कसरी सुरक्षित राख्ने यसबारे आज हामीले चर्चा गऱ्यौँ र केही जानकारी यहाँ समक्ष राख्यौँ हामीलाई आशा छ यो जानकारी यहाँहरूका निम्ति पक्कै पनि उपलब्धिमूलक हुनेछन् दर्शकबिन स्वस्थ रहौँ यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस् नमस्ते